हरि ओम सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम् नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुत उवाच इति ब्रुवाणं प्रातीनं मुनिमाह तपस्विनः प्रणयन् निवसद वाचा नारदो मुनिसत्तम। तब प्रभु सुतजी महाराजले भन्नुहुन्छ 19 अध्यायमा गएर, हे तपस्वी ब्राह्मणहरू हो, यस्तो भइरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम हुनुभएका नारद मुनिले अत्यन्त मिठो बोलीले प्रसन्न पार्दै बताउँदै बताउँदै जानुभयो। तत्पश्चात भगवानले भन्नुहुन्छ, हे ब्रह्मन् हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका भगवान विष्णुले कस्तो कस्तो प्रकारको उत्तर दिनुभयो, हे तपोनिधि त्यो उत्तर हजुरले मलाई भन्नुहोस्। तब नारायणजीले भन्नुहुन्छ, इत्थमावेदितो विष्णुः सुदेवेन महात्मना प्रत्याह प्रणयन् वाचा भगवान भक्तवत्सलः। तब नारायणजीले भन्नुहुन्छ, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। तब हरिले भन्नुहुन्छ, भगवानले बताउन थाल्नुभयो, द्विज राज कृतम यत्ते नैतदन्यः करिष्यति न तद्वेत्ति भवान् नूनम् एनाहं तुष्टिमाप्तवान्। भगवान हरिले भन्नुभयो, हे द्विजराज हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो जस्तो कार्य अरू कोही पनि गर्ने छैन। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ अर्थात् प्रसन्न भएँ त्यो कार्य पक्कै पनि तिमी जान्दैनौ। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो, स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रहे त्यो पुरुषोत्तम महिनाको सेवा अर्थात् व्रत तिमीबाट हुन गयो। हे तपोनिधि तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहीँ नि पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अनन्त पार पाइ नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तिममा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ। यस्तो प्रकारको उत्तम पुण्यको प्राप्ति हुन्छ भने तिम्रो त एक महिना पुरै निराहार अर्थात् भोकै प्यासै सबै प्रकारका कुराहरूलाई त्यागेर तिम्रो यो समय बित्यो, अनि असमयमा नै मेघ आउनाले अर्थात् मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह साँझ तिनै कालमा तिम्रो त्रिकाल स्नान पनि हुन गयो। हे सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पर्दो पानीमा जुन प्रकारले स्नान गर्न पायौ अनि त्यति नै मात्रामा अखण्डित उपवास व्रतहरू पनि तिम्रा भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानीकरणै भए पनि पुरुषोत्तम महिनाको व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधना तिम्रो यो सिद्धिको नाप कसले नै गर्न सक्छ र कसले नै अनुमान गर्न सक्दछ अर्थात् कसैले पनि गर्न सक्दैन। तराजुको एकपट्टिको भागमा वेदमा कहिएका जति साधनहरू उपायहरू छन् ती सबैलाई थुपारेर अनि अर्कोपट्टि अर्थात् तराजुको अर्को भागमा पुरुषोत्तमको व्रतफललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामुन्नेमा तौल गर्नुभएको थियो। वेदका ती अरू साधनहरू हल्का भए पुरुषोत्तमको व्रतफल नै भारी हुन गयो। त्यसै कारणले पृथ्वीतलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिनामा पूज्छन् अथवा पूजा गर्दछन्। पुरुषोत्तम महिना अरूको भन्दा के छ, अरू मासहरूभन्दा पूजित छ, त्यसैले पुरुषोत्तम महिमाको अत्यन्त ठुलो महिना अर्थात् यो अत्यन्त महिमा पनि ठुलो रहेको छ। हे सुदेव, यद्यपि पुरुषोत्तम महिनामा त सबै ठाउँ छ तथापि यस पृथ्वी तलमा पूजिएको पुरुषोत्तम मास फलदायक हुन्छ, त्यसकारण हे बाबु यतिखेर तिमी सबै तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयंकर प्रकारको सुन्दर तपस्या गर्यो। मानुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नान दाना दिरहिता दरिद्रा जन्म जन्मनी। मनुष्यको जन्म पाएर पनि जो जनले
पुरुषोत्तम महिनामा स्नान गर्दैन, दान गर्दैन आदि प्रकारका सुकर्महरूले रहित रहन्छ भने, त्यस्ताले सुकर्म गर्दैन भने ती जन जन्म जन्ममा अर्थात् प्रत्येक जन्ममा दरिद्र हुराइ रहन्छन्, सधैँ दरिद्रताको उनीहरूलाई प्राप्ति हुनेछ। त्यसै कारणले गर्दा जो मनुष्य सब तरहले अर्थात् कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ, धन्य हुन्छ र अत्यन्त भाग्यमानी पनि हुन्छ। अनि नारायणजीले भन्नुहुन्छ, एव मुक्त्वा हरि शीघ्रम जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठम अमलम मुने। तब नारायणजीले भन्नुहुन्छ, हे नारद, यति भनेर सुदेवलाई जगदीश्वर हरि भगवान् तुरुन्तै गरुडमा चढेर झलझलाकार अत्यन्त सुन्दर रहेको वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको व्रतका प्रभावले मरेर अर्थात् उठेको यानी आफ्नो फेरि पुनः प्राप्त भएको सुखदेव छोरालाई देखेर रात दिन हर हमेसै अत्यन्त खुसी भए, अत्यन्त रमाएको रमाए गर्न थाले, अत्यन्त आश्चर्यचकित पनि भए। मैले थाहा नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा भयो, पुरुषोत्तम महिनाको व्रत भयो भन्ने कुरा जुन भगवान्ले बताउनु हो त्यो सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरा पनि आज बिउतेको छ, मरिसकेको छोरालाई पनि मैले पुनः प्राप्ति गरेको छु। यो त मेरा लागि अत्यन्तै हर्षको विषय हो, अत्यन्तै सुन्दर विषय हो। आश्चर्य छ प्रभु, यस्ता प्रकारको महिना कहिल्यै पनि नदेखिएको थियो, न सुनिएको नै थियो, कसैले देखेका पनि थिएनन्, कसैले सुनेका पनि थिएनन्। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पत्नीसहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथमा अत्यन्त प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई अत्यन्त प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने अर्थात् कर्मको मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई हरेक पुरुषोत्तम मासलाई र प्रतिदिन भगवान् विष्णुलाई तुति गर्दै विन्ती गर्दै आधारका साथ पूजा गर्न लागे। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने, सारा दुःख हर्ने ठानेर त्यस त्यस महिनामा आफ्नी पत्नीका साथ हेराएर जप हवन पूजन आदि कार्यले श्रीहरि भगवानको सुन्दर प्रकारले सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि आफ्नै पत्नीका साथमा द्वितोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान् विष्णुको परमधाम वैकुण्ठ लोकमा गए र भगवानको सान्निध्यमा रहन पाए। योगिनाम अपि दोष प्रापम याजकानाम तु तत् कुतः यत्र गत्वा न सोचन्ति वसन्तो हरि सन्निधौ। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य छ अर्थात् पाउनका लागि अत्यन्त कठिन छ, अनि सामान्य व्यक्तिहरूले सामान्य यज्ञ गर्नेहरूका लागि त्यो लोकबाट कहाँबाट प्राप्त हुन सक्छ र त्यस्तो सुन्दर लोक योगीहरूलाई समय प्राप्त छैन। जुन लोकमा गएर हरिभगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक लिनु पर्दैन, चिन्ता गर्दै गर्दैनन्, चिन्ता लिनु पर्दैन, शोक र चिन्तामा डुब्नु पर्दैन। त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका साराका सारा सुखहरूलाई भोग भोगेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए अर्थात् पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधनवा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ, उतिखेर गरेको पुरुषोत्तम महिनाको व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिले कि पति देवता उनी गौतमी हुन्। हे भूपाल, हे राजन, मैले जो सोधेका थियो अर्थात् मलाई जुन प्रकारको प्रश्न गरेका थियो त्यो सब कुरा मैले तिमीलाई बताएँ। श्लोक सुनाउने सुगा चाहिँ पूर्व जन्मको तपाईँको जुन छोरो थियो सुखदेव भन्ने जुन प्रख्यात थियो, जसलाई हरिले बचाउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा गयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रूपमा बसेर आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी प्रहरको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्यो,
कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। त्यसैले जुन छोरो आफ्ना पितालाई पुमनाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै वास्तवमा छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुति अर्थात् शास्त्रको अर्थ ज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने निश्चय गरेर हे राजन, हे दृढधनवा, त्यो सुगाले त्यस्तो मिठो प्रकारको बोली तिमीलाई भनेको हो, त्यो मिठो प्रकारको बोली बोलेको हो। हे राजा, तिमीले जो जो कुरा सोध्यौ यस्ता प्रकारले यो सबै कुरा वृत्तान्त मैले सबै प्रकारले तिमीलाई विस्तारपूर्वक बताएँ। अब यसपछि म पापनाशिनी अर्थात् सारा पापलाई नाश गर्ने सरयू नाम गरेको नदीमा जान्छु। अनि नारायणजीले भन्नुहुन्छ, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधनवाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर गनि नसक्नु पुण्य भएको अर्थात् तौली नसक्नु पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधनवाले वाल्मीकि मुनिलाई ढोक्दै कुनै कुरो सोध्न थाले, कुनै कुराको प्रश्न गर्न थाले। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्मे श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढधनवोपाख्याने पुरुषोत्तम मास महात्म्य कथनम नामैक एकोनविंशतितमो विश्राम नारायण हरि हरि।